Hello everyone, मेरो नाम रवितलाइज हो र आइबी फ्रम सिक्किम सिक्किम रकपुरबाट हो अनि 2019 खेपिङ चाहिँ नि हल चाहिँ पुरा हुँदैछ अनि याद चाहिँ गरेको थिएन हुँदै त्यहाँदेखि इन्ल्यान्डहरू पुरा आउनु थाल्यो त्यहाँदेखि अनि स्कार्टहरू पुरा बर्निसहरू पुरा भिजिबल हुँदै थाल्यो एकदम भएछ त्यहाँदेखि चाहिँ मलाई पुरा अब आफूलाई पुरा के गर्नु पुरा मेरो कन्फिडेन्स पुरै लो भएर गयो हो त्यहाँदेखि मैले देखाएँ ट्रिटमेन्टहरू गरेँ त्यहाँदेखि कहाँ एउटा बेनिफिट्स पनि केही भएन जस्ट वेस्ट अफ मनी अन्त फेरि कहाँबाट चाहिँ मैले अब छु अब गुगलमा अब साथीको थ्रुबाट पनि मैले सोधेँ हेयर ट्रान्सप्लान्ट गर्दा हुन्छ त बट इज क्वाइट एक्सपेन्सिभ हुन थाल्यो र एक्सपेन्सिभ भन्दाखेरि पनि अब न कतिको चाहिँ अब एक्सपेन्सिभ हुन्छ न कतिजनाले अब 1 लाख हुन थाल्यो तर पनि अब बादमा अब के मोर आएन त्यहाँदेखि मैले पनि गर्मा हेरेँ त्यहाँदेखि अन्त ठिकै फेरि छ अब त्यस्तो एक्सपेन्सिभ तर हाम्रो एक्सपेन्सिभ नै हो र सिलगढीमा मैले गरेँ सिलगढीमा मैले भेट्टाएँ त्यहाँदेखि सिलगढीमा गरेँ त्यहाँदेखि तर जस्तो मैले चाहेको चाहिँ रिजल्ट चाहिँ आएन रिजल्ट चाहिँ पुरा पोरै थियो पुरा भन्दा अब एउटा सेटिस्फाई नै खाएको चाहिँ थिएन अब गरेँ भन्ने मात्रै खालको भएको थियो र त्यहाँदेखि म रिजल्ट वेट गरेँ रिजल्ट वेट गर्दाखेरि त्यहाँदेखि 40-30 नै भएको थिएन मेरो ट्रान्सप्लान्ट चाहिँ भएर चाहिँ मलाई कम्ती ग्राफ्ट लगाएको थियो छैन ग्राफ्ट अन्त अनि बादमा सोच्दाखेरि चाहिँ अब कतिजना मान्छेले सोच्दाखेरि चाहिँ स्क्याम रहेछ भयो मान्छेलाई भन्दै ब्रेन वास गरिँदै जस्तो भनेको छ तर म त्यतिकै न्यू डेमा त्यस्तो आइडिया थिएन किनभने मलाई चाहिँ अब जसै पनि अब मेरो हेयर चाहिँ कभर परेसम्म नसक्यो त्यही बादमा त्यताउति गरेको चाहिँ त्यहाँदेखि होइन अब एक वर्ष गर्छ सबैले गरेको छ भन्दाखेरि चाहिँ अनि यही डेस्टिनेसनमा चाहिँ मैले गर्नुभन्दा अब यहाँनिर पुरा जाँच गरेँ सोद्धाखेरि चाहिँ त्यहाँदेखि अब के गर्नु कसो गर्नु मैले त्यस्तो पहिला प्रिभियस इयरमा गरेको थिएँ त्यस्तो भन्दाखेरि चाहिँ मलाई पुरा उनीहरूले अन्त भन्यो कम्ती ग्राफ्ट लगाएको छ तर हाम्रोमा चाहिँ अब त्यस्तो छैन हामी पुरा अब अथेन्टिक छ यहाँ चाहिँ सबै काम पऱ्यो अथेन्टिक नै हुन्छ तपाईँले टेन्सन मान्नु हुँदैन मलाई भन्यो र मैले घरमा कन्भिन्स गर्नु पऱ्यो फेरि मैले घरमाबाट कन्भिन्स गरेँ पनि कन्भिन्स गरेँ फेरि अब अप्सेट त हुन्छ तर पनि मान्यो घर फ्यामिली त्यहाँदेखि अन्त मैले यहाँनिर सर्जरी गरेँ र मैले एक्सप्लेन गरेको भन्दाखेरि चाहिँ अलिक ज्यादै लाग्यो मलाई चाहिँ अब ग्राफ्ट पनि यतिको ग्राफ्ट चाहिँ पहिला गर्दै भए चाहिँ मैले रिगर्नु पर्ने थिएन पछि भयो मेरो लागि चाहिँ आई होप रिजल्ट्स पनि आउनु राम्रै आउँछ तर त्यही भन्न चाहन्छु